NIC Asia presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर NIC Asia बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाइ LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल केबी स्याम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान राष्ट्रको सान किसान लिकेजको नो टेन्सन म्याङ्गो अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बटर कस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल जीवन बिमा गरौँ नेपाल लाइफ इन्स्योरेन्स किनकि जीवन अमूल्य छ नबिल ब्याङ्क सँगै अघि परम्परा आयुर्वेदिक औषधालय नयाँ बानेश्वर काठमाडौँ। त्यसैले त गर्व गरेर दोहोऱ्याउन मन लाग्छ आइएमई गरौँ। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी अब जसपा कता सत्तासीन दलतिर किन गयो र एमालेसँग जसपाले किन गठबन्धन तोड्यो, एमालेसँगको सम्बन्ध तोड्नुपर्ने कारण र आधार के हो त? आजको कार्यक्रम हाम्रो बेचमा जसपाका प्रभावशाली नेता मनिष हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँहरू एमालेसँग चुनावमा तालमेल गर्नुभयो तर चुनाव सकेको भोलिपल्टै गठबन्धनबाट बाहिरिनु पनि कारण के हो बताउनुहोस् जनतालाई। हामीले तपाईँलाई मात्र सम्झाउन सकेनौँ कि जस्तो लाग्छ, नभए आम नेपाली जनतालाई पटक पटक भनेका थियौँ। आश्विन 21 गते जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली बीच भएको त्यो हस्ताक्षरित प्रेस विज्ञप्तिलाई आज पनि पल्टाएर देख्ने हो भने हामीले कहीँ सिद्धान्तको साटासाट विचारको साटासाट नगरिकन मात्र र मात्र चुनावी तालमेल गरेका थियौँ। चुनावी तालमेल चुनावसँगै सक्यो भनेर मात्र हामीले आम जनतालाई भनेका हौँ। तर कतिपयले भनेको छ नि त चुनाव पछि पनि सँगै जाने सम्झौता भएको थियो केपी शर्मा ओली र उपेन्द्र यादवको बेचमा। सोही सम्झौताको तल यो लेखिया थियो, चुनाव पछि पनि हामी आफ्नो सम्बन्धलाई अगाडि बढाउन सक्छौँ। तर पछिको सम्बन्ध चाहिँ अब कस्तो छ भने ऋषिजी, खास गरेर नेपाली जनताले यसपटक जनता समाजवादी पार्टीलाई त प्रतिपक्षमा बस भनेर जनादेश दिएको छ। जनता समाजवादी पार्टीलाई सरकारको नेतृत्व गर भन्ने जनादेश दिएकै छैन। सरकारको सञ्चालन, सरकारको नेतृत्व गर्ने जनादेश पाएका दल भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले छन्। उहाँहरूले अगर सरकार बनाउने पहल गर्दै हुनुहुन्छ, सरकार बनाउने पहलमा जसपाको साथ चाहिएको छ भने जसपाले उठाउँदै आएको माग र मुद्दालाई सम्बोधन गर्नु पर्यो। त्यो सम्बोधन गरेपछि नयाँ कोर्स सुरु हुन्छ। त्यो एमालेसँग पनि हुन सक्छ, काङ्ग्रेससँग एमालेको बिचमा जसरी तालमेल भयो नि, तपाईँलाई चुनाव जिताइदिने केपी शर्मा ओली अनि उहाँलाई धोका दिएर तपाईँहरू शेरबहादुर देउवासँग कुर्सीको लागि सत्ताको लागि सकार्य गर्ने। अब यो धोका तपाईँलाई महसुस भयो होला। केपी शर्मा जनताले भन्न थालिसके होइन, केपी शर्मा ओलीजीलाई नेताहरू अवसरवादी छन्। होइन, केपी शर्मा ओलीजीलाई यो धोका अथवा यस्तो कोही तुच्छ विचार सोच्नु पनि भएन होला। होइन, ओलीजीले भन्नुभएको छ मलाई उपेन्द्र यादवले धोका दिनुभयो, अहिले आएर म सरकार बनाउने गिरिकाएर जुटेको थिएँ, उहाँले भन्नुभयो गठबन्धनमा छैन। त्यसो भए उहाँको बुझाइमा कमी होला। केपी शर्मा ओलीजीले तपाईँलाई यस्तो भन्नुभयो भने होइन, तपाईँ जस्तो एउटा उच्च व्यक्तिले भनेपछि मैले पत्याइहालेँ, उहाँको बुझमा कमी आयो होला। म फेरि दोहोऱ्याएँ, चुनावी सहकार्य थियो, चुनावसँगै सहकार्य समाप्त भयो। चुनावी सहकारी चुनावसँगै सहकार्य भयो। भविष्यको एमालेसँग तपाईँहरू सहकार्य गर्ने पक्षमा हुनुहुन्न आजको दिन होइन। भविष्यमा एमालेसँगको सम्बन्ध तोडेर बालुवाटार र खुमलटार पुगिसक्नु भएको छ। जनता समाजवादी पार्टीको लागि नेपालमा नेतृत्व गर्ने सबै दलसँग बराबर सम्बन्ध छ। हामी कोहीसँग पानी बराबरको अवस्थामा छैनौँ। भोलि एमाले सरकारको नेतृत्व गर्ला र नेतृत्व गरेको खण्डमा हामीले उठाउँदै आएका मुद्दाहरू ती भनेका तत्काल त किसानलाई खाद्देऊ र दीर्घकालीन रूपमा भन्ने हो भने संविधान संशोधन, शासकीय स्वरूपमा परिवर्तन, निर्वाचन प्रणालीमा परिवर्तन, नागरिकता समस्याको सर्वकालीन समाधान, समान जनसङ्ख्याको आधारमा प्रतिनिधित्व, अर्थात् सिङ्गो संविधानलाई संशोधन गर्न इच्छा शक्ति देखायो भने भोलिको दिनमा जसले देखाउँछ उसैसँग सामना गर्न सक्नुहुन्छ। प्रचण्ड देउबा गठबन्धनमा जान सक्नुहुन्छ, 5 दलीय गठबन्धन जान सक्नुहुन्छ भविष्यमा। जसले देखाउँछ ठ्याक्कै भने हाम्रो माग जसले सम्बोधन गर्छ
हामी उसँग सामिप्य हुन सक्छौँ। अहिले हाम्रा लागि दुवै साँपनाथ र नागनाथ हुन्, दुवै विष वमन गर्छन्, अहिले दुवै हाम्रो लागि तपाईँलाई विषालु छन्। सकेसम्म छिटो सरकारमा जानु छ, कुर्सी प्याएर भएको छ। जनता समाजवादी पार्टीलाई प्रतिपक्षमा बस्ने निर्देश आएको छ भनेर मैले तपाईहरु सुरुदेखि प्रतिपक्षमा निवेदन बस्न गरेँ। सक्नुहुन्छ? किन सकिन्न? प्रतिपक्षमा बस्यो भने तपाईँको पार्टी किन तोडफोड गर्छ, सकिन्न? पटक्कै पार्टी सकिन्न। फुट्दैछ। जनता समाजवादी जसपा होइन, एक त निर्वाचन आयोग निर्वाचन सम्बन्धी ऐन कानुनले पनि त्यस्तो कुनै अन्देशा दिँदैन। अर्को कुरो, जनता समाजवादी पार्टी एउटा सङ्गठित र विचारशील पार्टी हो। निर्वाचनको पूर्व सन्ध्यामा कसैले फुट गरेर हामीलाई हानि पुर्याउनु थियो, हानि पुर्याए। त्यही फुटको एउटा कारण होला, जनता समाजवादी पार्टीले अपेक्षा गरेको सिट, अपेक्षा गरेको मत हामीले पाउन सकेनौँ। हामी धेरै खुसी छौँ भन्ने पनि छैन, तर जनताले जे जनादेश दिएको छ, जनता भगवान हुन्, जनार्दन हुन्, हामीले स्वेच्छाका साथ त्यसलाई स्वीकार गरेका छौँ। धेरै तिम्रो पार्टी त हुँदै भएन, लोकसभा जस्तै तिम्रो पार्टी त मिट्यान्न भयो भनेको पनि छैन। 16 सिटे पार्टीलाई आज 12 सिटमा पुर्याइदिएको छ। त्यो त हेर्ने हो भने नेकपा एमाले पनि 121बाट घटेको छ, नेपाली काङ्ग्रेस थोरै बढेको छ, माओवादी पनि ठुलो पार्टीबाट सानो पार्टी भएको छ। यस्तो आक्षेपमा भन्ने हो भने जनता समाजवादी पार्टी पनि 16बाट 12मा घटेको छ। हामी खुसी छैनौँ भन्दै भने तपाईँलाई झड्का लाग्यो नि यसपटकको निर्वाचनले त जनताले तपाईँलाई पराजित गराए। धुलो होइन, धुलो कहाँ चटाइयो? फेरि भन्दैछु म तपाईँलाई, फेरि तपाईँलाई निवेदन प्रत्यक्षमा 7 सिट जित्दै होइन? हजुर, 17 सिटमा तालमेल गरे होइन एमालेसँग? हो। अनि कहाँ पुर्याए जनताले यसपटक? आम नेपाली जनताले हामीलाई धुलै चटाए, झापरै दिए भन्ने जस्तो सजाय त दिएको छैन। तर तिमीहरू अलि सङ्कुचित रह है, तिमीहरूको विस्तार जुन थियो त्यसलाई हामीले रोक्यौँ। अब भोलिको दिनमा तिमी झन् सुसङ्गठित भएर, झन् विचारशील भएर, झन् जनताको बिचमा काम गरेर अर्को निर्वाचनमा आऊ भन्ने चाहिँ हामीले जनादेश सुनेका छौँ। धुलै चटाउनु भनेको त एउटै सिट पनि नजिताउनु हो, थप्रै हान्नु भनेको त राष्ट्रिय पार्टी बन्न नदिनु हो। त्यस्तो सजाय चाहिँ जनताले दिएको छैन। तर मधेस प्रदेशमा तपाईँहरूको जुन शान थियो आज त्यो कहाँ हरायो? आज एमाले 1 नम्बर पार्टी भयो, काङ्ग्रेस 2 नम्बरको पार्टी भयो, तपाईँको पार्टी तेस्रो चौथोमा पुग्यो नि होइन? तेस्रो नम्बर पार्टी हाम्रो पार्टी भएको छ। हेर्नुहोस् त तपाईँहरूको हैसियत मधेस प्रदेशमा। त्यो त मैले स्वीकार गरिहालेँ ऋषिजी। हामीलाई आम जनताले यो निर्वाचनमा अपेक्षाभन्दा बढी अपेक्षाकृत सिट दिएन, अपेक्षाभन्दा कम सिट थाहा छ? कम एमालेसँग मिल्या भएर क्या मान्नुहुन्छ नि त? मैले फेरि तपाईँलाई निवेदन, मैले तपाईँ जस्तै सायद केही मतदातालाई सम्झाउन सकिनँ। एमालेसँग हाम्रो गठबन्धन थिएन, एमालेसँग चुनावी तालमेल मात्र थियो, काँधमा काँध मिलाएर जानुभयो, तालमेल मात्र थियो। सुरुदेखि भन्दै आएका छौँ केही सिटमा गठबन्धन थियो तपाईँहरूको मधेस प्रदेशमा। ऋषिजी, तपाईँ मार्फत र यो लोकप्रिय कार्यक्रम मार्फत गठबन्धन र तालमेलको बारेमा मेरो विजय सार्वजनिक गर्न दिनुहोस्। गठबन्धन भनेको कहीँ विचारको जहाँ आदान प्रदान हुन्छ, जहाँ विचारमा सामिप्यता हुन्छ, जहाँ सिद्धान्त मिल्दछ, त्यस्तो बन्धनलाई गठबन्धन भनिन्छ। र जुन चुनाव मात्र प्रयोजनको लागि एक सिटमा उसले सहयोग गर्ने, अर्को सिटमा हामीले सहयोग गर्ने भन्ने एउटा विधि अपनाइन्छ, त्यसलाई तालमेल भनिन्छ। हामीले नेकपा एमालेसँग तालमेल गरेका थियौँ, गठबन्धन त माओवादीले कङ्ग्रेससँग गरेका थिए, गठबन्धन त जनमोर्चाले त्यो सत्ताधारीहरूसँग गरेका थिए। हामीले नेकपा एमालेसँग चुनावी तालमेल गरेका थियौँ। चुनाव सक्यो, तालमेल सक्यो। होइन, एमालेलाई तपाईँहरूले भन्नु नागरिकता विरोधी पार्टी भनेर भन्नुभयो होइन? त्यही पार्टीको पुच्छा समाएर चुनावमा जानुभयो नि त फेरि। एउटा कस्तो छ भने नि, अब अलि तपाईँले भनिसकेपछि म अलिकति विस्तार बोलौँ, म 1 मिनट समय लिन्छु होला। पुरै दक्षिण एसियामै अहिले चलिरहेको छ, भारतमा पनि एनडिए के भनेर तपाईँलाई गठबन्धनको एउटा लहरै चलेको छ। बङ्गलादेश, पाकिस्तान सबैको राजनीति हेर्ने हो भने गठबन्धनको एउटा राजनीति सुरु भएको छ। यहाँ हाम्रो देशमा पनि एउटा गठबन्धन धेरै दह्रो तरिकाले आइरहेको थियो र यता के भन्छ नेकपा एमाले पनि राप्रपा, झन् त्यो तीरछाप पार्टी, त्यो के भन्छ परिवार दल, यिनीहरूसँग एउटा बन्धन गरिरहेको थियो। यस्तो आलोकमा अब जसपा एक्लै रहने कि सत्ता गठबन्धनको 11 सिट पाएर चुप्प लाग्ने? सत्ता गठबन्धनमा हामी 11 सिटमा तपाईँले सम्झौता गरेर 11 सिट जित्न सक्नुहुन्थ्यो नि त? सुन्नुहोस् न, 11 सिट त कहाँ तपाईँलाई त्यो गठबन्धनमा करिब 75 सिट नेपाली काङ्ग्रेसले लियो, जाबो 57-58मा जितेको छ। त्यो गठबन्धनमा तपाईँलाई 45-46 सिट नेकपा माओवादीले लियो, जाबो 33 सिट जितेको छ भनेपछि 90 सिटमा तपाईँलाई 57-58 जितेको छ। अर्थात् पाएको सबै सिट हामी जित्थ्यौँ भन्ने छैन। तर एउटा दूरदर्शिता हाम्रो त्यतिखेर सोच्नै पर्छ। हाम्रो कार्यकर्ताले हाम्रो पिठ्यू अहिले पनि धप्धपाइरहेको छ र उपेन्द्र यादवजीको नेतृत्वमाथि आज पनि गौरवान्वित हुने अवस्था आएको छ। कल्पना गर्नुहोस्, कल्पना यादवको नेतृत्व त अब जसपामा छैन। मैले छैन, म पहिला एउटा कुरा सुन्नुहोस्।
त्यो गठबन्धनमा सत्ता गठबन्धनमा हामी रहिरहेको भए 11 सिटमा लड्थ्यौँ र 154 सिटमा त्यो सत्ताधारी ती काङ्ग्रेस माओवादीको पछाडि तिनको प्रचार गर्थ्यौँ के हाम्रो पार्टी राष्ट्र पार्टी बन्थ्यो? मधेसमा बढी पक्कर भएको र पहाडमा थोर पक्कर भएको एउटा पार्टी राष्ट्र पार्टी बन्थ्यो? लोकसभा किन बनेन? किन भनेपछि सत्ता गठबन्धनसँग लस फसियो, 7-8 सिटमा सम्झौता गर्यो, 4 सिट जित्यो, बाँकी कहीँ भोट पनि माग्न सकेन। नेकपा एस एकीकृत समाजवादी राष्ट्र पार्टी किन बनेन? किन भनेपछि ऊ 16-17 सिटमा सम्झौता गर्यो, 10 सिट जित्यो, अन्य ठाउँमा प्रचार गर्न सकेन। अन्य ठाउँमा उसले माओवादीलाई भोट देऊ, काङ्ग्रेसलाई भोट देऊ भनेर उसका कार्यकर्ताले प्रचार गरिरहनु पर्यो। त्यही भएर उनी पनि राष्ट्र पार्टी भएनन्। आज उपेन्द्र यादवजीको नेतृत्वमाथि गौरव गर्ने विषय हो कि उपेन्द्र यादवजीले समयमै बुद्धि पुर्याएर पार्टीलाई गौरवान्वित गर्नुभयो र आज राष्ट्र पार्टी बनाउनु भयो। यस्तो साखजोग। अर्को तपाईँले भन्दै हुनुहुन्थ्यो कसले राजीनामा माग्यो, मिथ्या प्रचार नगरिदिनुहोस्, तपाईँलाई निवेदन छ। उपेन्द्र यादवजीको नेतृत्व नेताले भनेका छन् अब उपेन्द्र यादवले पार्टी छोड्नुपर्छ। एक त तपाईँ जस्तो उच्च व्यक्तिप्रति मेरो उच्च सम्मान छ। तपाईँले अघि केपी ओलीजीले तपाईँको पार्टीले धोका दियो भनेको कुरो पनि मैले पत्याइनँ र जनता समाजवादी पार्टीको कुनै पनि कार्यकर्तालाई उपेन्द्र यादवजीको नेतृत्वमाथि आशंका छ भनेर पनि म पत्याउँदिनँ। कसैले भनेको, कसले भन्यो? पार्टी अध्यक्षले चुनाव हारिसकेपछि उहाँ पदमा बस्न मिल्छ? किन मिल्दैन? चुनाव त चुनाव हो। नैतिकता र इमानदारिता हुँदैन मनिष सुमनजी? सुन्नुहोस् न, पार्टी विधान सिद्धान्त र त्यो के भन्छ विचारका आधारमा हिँड्ने हो। विचार सिद्धान्त विधान नियम यो कसैले निर्वाचनको पराजय र विजयसँग पार्टीको अध्यक्षतालाई नेतृत्वलाई जोडेको हुँदैन। चुनाव त हिजोको दिनमा गजेन्द्र बाबु पनि हार्नु भएको थियो। मधेस आन्दोलनको हिरो उपेन्द्र यादव अहिले पनि हिरो हो। मधेसको मस्या अहिले पनि हिरो हो। सँग पराजित भएर खुमलटारमा गएर हात जोडेर भनिरहनु भएको छ मलाई पनि सत्तामा लगिदिनुस्। फेरि तेस्रो मिथ्या कुरा। अवस्था आयो। तेस्रो मिथ्या कुरा। ऋषिजी सबभन्दा बढी देखिने कार्यक्रम तपाईँको हो। तपाईँले तेस्रो मिथ्या कुरा भन्नुभयो। एउटा त ओलीजीले तपाईँलाई के भन्नुभयो अरे जसपाले धोका दियो त्यो मिथ्या। अर्को जसपाको कुनै कार्यकर्ताले उपेन्द्रको नेतृत्वलाई पत्याएन अरे त्यस दोस्रो मिथ्या। र कुन टारमा गएर उपेन्द्रजीले मलाई सत्तामा लिदिनुहोस् यो तेस्रो मिथ्या। कृपया यो मिथ्या कुराहरू गरेर आफ्नो गरिमालाई सुरक्षा गर्नुहोस्। प्रमाण छ भने पेश गर्नुहोस् न। जनता जान्न चाहन्छ। जनता जान्न चाहन्छ। कृपया तपाईँसँग प्रमाण छ? यो प्रमाण मसँग छ भने पेश गर्नुहोस्। त्यसो उपेन्द्र यादवलाई तपाईँ सर्वमान्य नेता मान्नुहुन्छ मधेसको जतिवटा राजनीतिक ठ्याक्कै भन्छु। मधेसमा जुन राजनीतिक दल छ हिजोको दिनमा लोसपा र जसपा थियो। आज जनमत पार्टीको अस्तित्वलाई पनि सबैले स्वीकार गरेकै छ। यो तीनटै पार्टी हेर्ने हो भने सबभन्दा ठुलो दलको नेता उपेन्द्र यादवजी हुनुहुन्छ। मधेस मात्र होइन यो देशकै वैकल्पिक शक्तिको रूपमा जसपा उदाएको छ। खास गरेर मधेसको सबभन्दा ठुलो पार्टी, मधेसको सबभन्दा पछिआएको पार्टी, देशको वैकल्पिक पार्टी र मधेसको सबभन्दा ठुलो पार्टी कांग्रेस एक नम्बरको पार्टी मधेसमा। एमाले कांग्रेस आज मधेसमा हाराहारी छ। कस्तो छ भने नि मत परिणाम एकातिर छ। नेपाली कांग्रेसभित्र आज विमलेन्द्र निधिजीले सांसद बन्ने मौका पाउँदै हुनुहुन्छ। किनभने समानुपातिक निर्वाचन प्रणाली मार्फत मधेसीले नेपाली कांग्रेसमा कोटा पाएको छ र त्यो कोटामा विमलजी बन्दै हुनुहुन्छ। विमलजी 3 पुस्ते नेपाली कांग्रेसमा बिताउनु भयो तर आज सांसद बन्ने मौका कसले दियो? मधेस आन्दोलनले दियो। रघुवीर महासेठ नेकपा एमालेमा नेता हुनुहुन्छ। रघुवीर महासेठ पनि सपरिवार नेकपा एमालेमा तपाईँलाई आफ्नो समर्पण गर्नुभयो। तर नेकपा एमालेमा रघुवीर महासेठलाई किन नेता भनिन्छ भने किनकि मधेस आन्दोलनको उपज हो। कांग्रेस एमाले माओवादी भित्र पनि कोही मधेसी सुरक्षित छ भने त्यो मधेसी दलको आन्दोलन, मधेसी नेतृत्वको सहनशीलता र मधेस आन्दोलनको देन। यसलाई त स्वीकार गर्नुस्। मुलुकमा समावेशी समानुपातिकताको जनक हराउनु भयो। तपाईँ त 70 क्षेत्रमा 2 को मान्छे हो नि होइन? हो। तपाईले भन्नुभएको थियो उपेन्द्र यादवलाई म जिताउँछु भनेर जिताउन सक्नु भएन। निर्वाचन हो। निर्वाचनमा जिताउनको लागि त्यतिखेर तपाईले मलाई भन्नुभएको होइन उपेन्द्र यादव जित्नुहुन्छ भनेर? भनेको कुरोसँग त तपाईको कुरा पुरा भएको। तपाईले पनि त जनतालाई ढाट्नु आरे छैन। ऋषिजी म मात्र होइन, म जस्ता हजारौं कार्यकर्ता 72 मा दत्तचित्त भएर लागे। उपेन्द्र यादवजीलाई हाम्रो पार्टीकै अध्यक्ष भन्दा राम्रो क्यान्डिडेट हामी क्षेत्र नम्बर 2 को जनताले पाएको हाम्रो लागि सौभाग्यको कुरो थियो। अब निर्वाचनमा गयौं। आम जनताले यसपटक नयाँपन खोजे। आम जनताले यसपटक विकल्प खोजे। उपेन्द्र यादवजी मात्र होइन 95% उम्मेदवार हेर्नुहोस् जो साबिकको प्रतिनिधि प्रदेश सभामा थिए तिनी फेरिएका छन्। 5% मात्र तपाईँलाई पुनर्निर्वाचित भएका छन्। कारण के थियो भने आम नेपाली जनताले विकल्प खोजेका छन्, नयाँपन खोजेका छन्। त्यही भएर हेर्नु होला कहीँ
राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ, कहीँ नागरिक उन्मुक्ति पार्टीको उदय भएको छ र हामी कहाँ सीके राउतजी हामीलाई पराजित गर्न सफल हुनुभयो। यी सब मतहरू 5 वर्षपछि फेरि हेर्नु होला के हुन्छ 5 वर्षपछि। स्थिर छौँ, जनता समाजवादी पार्टीको मत स्थिर रहन्छ। यसरी नव उदाएका 4 महिनामै पार्टी खोलेर 2-4 वर्षमै पार्टी खोलेर उदाएका मतहरू बकमफुसे हुन्। धेरै सपना बाँडेका छन्। 10 लाख युवालाई रोजगारी जागिर दिन्छु भनेर सीके राउतले भनेका छन्। पत्ते हुनुहुन्छ तपाईँ? मधेस छुट्टिन्छ यो देशबाट भनेर जनमत सङ्ग्रह गराउँछु भनेर जनतालाई भनेका छन्। पत्ते आज सीके राउत मौन हुनुहुन्छ। अब मौन हुनुहुन्छ। अहिले त सत्ताको लागि उनी हेर्छु कुनै पार्टीको सबभन्दा तल्लो कार्यकर्तादेखि सभापतिसम्म दिनभरि फेसबुक उनको देख्यो भने भेटेको भेटै गर्नुहुन्छ। नयाँ नयाँ आउनु भएको छ, भेटघाटमा फोटो खिचाउन रहर होला, उनको रहरलाई सलाम। तर उहाँले गरेको त्यो बाचाहरू भोलिका दिनमा पुरा गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्न होला। त्यसो सीके राउत मैले तपाईँलाई भन्न सक्ने 10 लाख युवालाई जागिर दिन्छ सीके राउतको विकल्प छैन भन्न थालिसके मान्छेले। अब 1 सिट जितेर विकल्प, हामी 7 सिट जितेर निर्विकल्प, त्यस्तो हुँदैन। त्यस्तो कसले फेरि चौथो मिथ्या कुरा भन्नुभयो? त्यस्तो कसले भने सीके राउतको विकल्प छैन भनेर? विकल्पै विकल्प छ। मधेस तपाईँलाई बाबा सत्यदेव मणि त्रिपाठीदेखि गजेन्द्र बाबु हुँदै उपेन्द्र यादवसम्म अहिले मधेस आन्दोलनमा थुप्रै नेता उभिए। मधेस एउटा सिद्धान्त र विचार भइसक्यो। मधेस एउटा आफैमा तपाईँलाई समृद्ध भइसक्यो। यस्तो अवस्थामा आज नेता ऊ हुन्छ, भोलि नेता ऊ हुन्छ। नेता फेरिएलान् तर मधेसका माग मुद्दा फेरि। तर मधेस आन्दोलनले जनतालाई केही पनि दिएन। तपाईँलाई छ नि नेता बनायो, सेवा सुविधा लिनुभयो, तपाईँ मक्ख पर्नुभयो, तर जनताले केही पाएन। ऋषिजी यो कुरोसँग म तपाईँको सहमत हुनै सक्दैन। सहमत हुन सक्नुहुन्न? मैले तपाईँलाई नेपाली कांग्रेस विसङ्गति छ, अन्याय छ, अत्याचार छ, त्यहाँ शोषण छ, विभेद छ। मधेस आन्दोलन नभएको भए मैले बिमलजी र रघुवीर महासेठजीको कांग्रेस र एमालेको समीकरण बताएँ। यो मुलुकमा समानुपातिकता समावेशिता हुँदैन थियो। मधेस आन्दोलन नभएको भए यो मुलुक सङ्घीय प्रणालीमा जाँदैन थियो। मधेस आन्दोलन नभएको भए यो मुलुकमा समाजका सबभन्दा अन्तिम नागरिक देशको उच्च शिखरमा पुग्न सक्दैन थियो। यो तपाईँले संसदमा मात्र हेर्ने होइन, तपाईँले उच्च शिक्षाको भर्नामा पनि हेर्नुहोस्, इन्जिनियरिङ मेडिकलको भर्नामा। तपाईँले मधेस आन्दोलनको ती छटाहरू तपाईँ जागिरहरूमा पनि हेर्नुहोस्, लोकसेवाको रिजल्ट। तर मधेसी जनताले के पाएका? मेरो प्रश्न, सेवा सुविधा पाछन्? अब ऋषिजी तपाईँलाई मधेसका जनताहरू आज विदेशमा छन्, रोजगारीको लागि ती कुरा मनिषी रोएर काम गरिरहेका छन्। सबै कुराप्रति संवेदनशील छु म। त्यो वैदेशिक रोजगारमा गएका ती पीडाप्रति जनता समाजवादी पार्टी र हामी पनि संवेदनशील छौँ। तर तपाईँले मधेस आन्दोलनको बारेमा सोध्दै हुनुहुन्थ्यो। तपाईँको पत्रकारिताको पनि 30-35 वर्ष भयो मैले तपाईँलाई चिनेको। तपाईँ हेर्नुहुन्थ्यो होला गजेन्द्र बाबुले नेतृत्व गरेको मधेस आन्दोलन र मधेसी राजनीतिक दलले जाबो 3% मत पाउन धम्मे हुन्थ्यो। आज 2-2टा राजनीतिक दलले 3-3% भन्दा बढी मत ल्याएर 2-2टा पार्टी राष्ट्र पार्टी बनेको छ। चेतनाको एउटा स्तर, मधेसी हुँ, यो देश समावेशी समानुपातिकता हुनुपर्दछ, राष्ट्रप्रतिको प्रेम, तपाईँलाई निर्वाचन प्रणाली, यी सबैप्रति त चेतन व्यक्तिको संख्या लाखौँ लाख भइसक्यो। अर्थात् मधेस आन्दोलनकै उपादेयता हो कि आज जनताको यो प्रकारको समर्थन मधेसवादी दललाई छ। जहाँसम्म तपाईँले वैदेशिक रोजगारको कुरा गर्नुभयो, त्यो साँच्चै संवेदनशीलताको कुरो हो। सरकार हाँक्ने मौका दिनुहोस् न। हामीलाई किन सरकारको साथ समर्थनको तपाईँ हेर्नुहुन्छ? प्रधानमन्त्री बन्ने तपाईँलाई पनि थाहा छ, सिस्टममा मुख्य बाहेक, प्रमुख बाहेक बाँकी सब तपसिल हो। यो मुलुक एकचोटि हाँक्ने मौका मधेसी मधेस प्रदेशमा तपाईँको पार्टीको मुख्यमन्त्री थिएन लालबाबु राउत? हेर्नुहोस्, प्रदेशलाई प्रश्न त खोजी गर्नुहुन्छ कि ऋषिजी? मेरो पनि तपाईँले लालबाबुजी देखाइदिनु भयो। प्रदेशलाई बलियो बनाउन तपाईँ र म कम सङ्घर्ष गरेको हो। मधेस प्रदेशले त सर्वोच्चमा मुद्दै कमसेकम 5वटा हालेको छ होला। मधेस प्रदेशलाई मात्र होइन, पुरै संघीयतालाई बलियो बनाउनको लागि। काठमाडौँ बस्ने केही ठुलो ठालुहरूले त त्यो संघीयतै हुनु हुँदैन। त्यो लालबाबुले त्यो मध्ये 50% आरक्षण किन दियो, त्यो दलित विधेयक किन ल्यायो, त्यो प्रहरी प्रशासन ऐन किन ल्यायो भनेर विरोध गर्थे। आज लालबाबुजी त हुनुहुन्न होइन। अब नयाँ समीकरणमा के हुन्छ थाहा छैन। मध्य प्रदेश लालबाबुजीलाई मुख्यमन्त्री बनाउन लाग्नु भएको छैन। मध्य प्रदेशमा हाम्रो सरकार बन्छ भन्दैन भने अहिले प्रश्न चिन्ह छ। प्रदेशमा फेरि सरकार बन्छ भने मुख्यमन्त्री उम्मेदवार हो कि जनसभाको तर्फबाट भन्नुहोस्, तपाईँ समानुपातिकको सांसद हो। अहिले अन्तर्वार्ता गरिरहँदासम्म म सांसदै होइन, तपाईँ सांसद बनिसक्नु भएको छ। मैले हेरिरहेको छु, भोटको प्याटर्न हेरिरहेको छु। तपाईँको मुखमा घिउ लड्डु होइन।
तपाईँ प्रदेश सांसद बनिसक्नु भएको छ। त्यसको लागि तपाईँलाई धन्यवाद छ। अब तपाईँ के गर्नुहुन्छ? तपाईँ मुख्यमन्त्री हो पार्टीको निर्णय होइन? मुख्यमन्त्री हो तपाईँ? त्यो ठ्याक्कै भन्नु ठ्याक्कै भन्नु, सिधा प्रश्न उत्तर दिनुहोस्। नेपालको संविधानले र निर्वाचन प्रणालीले के भन्छ भने संसदीय दलको नेता मात्र मुख्यमन्त्री हुन्छ, जुनै दलको भए पनि त्यो दलले अवसर पाउनु पर्यो र सो दलको संसदीय दलको नेता र संसदीय दलको नेता चुन्ने अधिकार संसदीय दलका सदस्य सांसदहरूको हुन्छ। ती प्रक्रियाहरू धेरै बाँकी छन्। पार्टीले जे जिम्मेवारी दिन्छ त्यो जिम्मेवारीको लागि मनिष सुमन तम तयार तपाईँलाई देखिन्छ। मनिष सुमन मुख्यमन्त्रीको दावेदार हो अब तपाईँको मध्य प्रदेशमा। अब तपाईँको मुखमा घिउ सक्कर, मैले आफ्नै मुखले बोलिनँ। त्यहाँका सांसदले र खास गरेर पार्टीले जहाँ जे जिम्मेवारी दिन्छ त्यसको लागि मनिष सुमन तपाईँलाई सदा तम तयार देखिन्छ। तपाईँको चाहना छ नि होइन? इच्छा छ नि त? इच्छा त प्रधानमन्त्री बन्ने छ, तर अहिले तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्न। सकिन्न। त्यही भएर इच्छा राख्नु बेइमानी थोरै हो, देशै हाँक्ने इच्छा छ। र यो अहिलेका यी प्रधानमन्त्रीहरूभन्दा राम्रो देश जसपाको कोही कार्यकर्ताले हाँक्न सक्दैन। जसपाको कार्यकर्ता कोही देश हाँक्न हाँक्न सक्दछ, जो हैसियत छ, एकदम हैसियत छ, क्षमता छ, एकदम क्षमता लगानी छ, राजनीतिमा योगदान छ। मधेसीको क्षमतैमाथि प्रश्न चिन्ह छ। अरूको मनमा त होला, ऋषिजीको मनमा त नहोला नि। अवसर त दिनु पर्यो। भविष्यमा तपाईँ मुख्यमन्त्री हुँदै प्रधानमन्त्री बन्ने तपाईँको सपना छ? इच्छा त सबै थोक छ। अब जसपा फुट्दैन। जसपाका होइन, सत्तामा जानको लागि त्यहाँ दुई धार छ। अब जसरी जति विकारहरू थिए नि, ती विकार भनेको मन्त ठाकुर नेतृत्वजीको, ती विकार भनेको डाक्टर बाबुराम भट्टराईजीका, ती सबै विकारहरू सिद्धिएर गए, छँटिएर गए। तिनले पुर्याउने हानि हाम्रो निर्वाचनमा पुर्याइसके। दल के भन्छ निर्वाचनको पूर्व सन्ध्यामा फुटेकै खातिर पनि हामीले अपेक्षाभन्दा थोरै सिट मत प्राप्त गरेका छौँ। अब ती विकारहरू गए। अब जे छ कार्यकर्ताले भरिभराउ पार्टी छ, कार्यकर्ताको जोस ऊर्जा उमङ्ग संलग्न पार्टी छ। अब त्यसमा कुनै कमी आउँदैन। अब जनता समाजवादी पार्टी एक ढिक्का भएर आगामी 5 वर्षलाई एउटा अन्तरालको रूपमा लिन्छ। यो एक प्रकारको अन्तराल हो। यो अन्तरालमा हामी थप गहिरो अझै खिया लाग्ने हो कि कमजोर हुने हो कि भएर आउँछौँ, टुक्रिने हो कि होइन, थप बलियो भएर आउँछौँ, सुसङ्गठित अनुशासित भएर आउँछौँ, आफ्ना विचारप्रति दृढित भएर आउँछौँ, आफ्ना कार्यकर्तालाई थप प्रशिक्षित बनाएर ल्याउँछौँ र यो अन्तराल एक दिन सकिहाल्ला। देख्दै 5 वर्ष बित्नेछ। त्यसो भए मलाई बताउनुहोस्, अब तपाईँहरू 5 दलीय गठबन्धनसँग सहकार्य गरेर 5 वर्ष सँगै सरकारमा बस्ने सम्भावना कति छ? यो राजनीति असम्भव हुने कुरा छैन। असम्भव केही छैन। यो कुरो तपाईँलाई सत्ता गठबन्धनमाथि डिपेन्ड गर्दछ। सत्ता गठबन्धन के संविधान संशोधन गर्न चाहन्छ? सत्ता गठबन्धन के निर्वाचन प्रणालीलाई सुधार गर्न चाहन्छ? सत्ता गठबन्धन के शासकीय स्वरूपमा फेरि पुनर्विचार गर्न चाहन्छ? सत्ता गठबन्धन के समान जनसङ्ख्याको आधारमा प्रतिनिधित्व चाहन्छ? सत्ता गठबन्धन के नागरिकता समस्याको सर्वकालीन समाधान चाहन्छ? हाम्रा माग र मुद्दाहरूप्रति उनको चाह भयो भने सामिप्यता जोसँग पनि हुन सक्दछ। सत्ता गठबन्धनसँग कुनै बैर छैन। त्यसमा मधेस बेस पोलिटिकल पार्टीसँग तपाईँको सहकार्यता हुनसक्छ? लोसपासँग हुन सक्दछ। एकीकरण अब लोसपालाई त हामीले तपाईँकै कार्यक्रम मार्फत चुनावको पूर्व सन्ध्यामा धेरैचोटि आग्रह गरेका हौँ, आउनुहोस् गठबन्धन गरौँ। तपाईँलाई आज फ्ल्यासै गरौँ यो कुरो। एक ठाउँ महन्त ठाकुरजीले म खाना खान आउँछु 11 बजे, उपेन्द्रजी तपाईँ बसिरहनु होला, त्यहाँ आएर हामी गठबन्धन गरौँला, पार्टी एक गरौँला भनेर वचन दिनुभएको थियो। त्रिपुरेश्वरको एकजना साथीको घरमा खाना पाकिरह्यो। महन्तजीले म आउँदिनँ भन्न पनि भ्याउनु भएन र त्यो खानासाना सब तपाईँलाई डस्टबिनमा फ्यालियो। यस्तो परिस्थितिमा जो समयमा साथ दिन आएन, समयमा एक हुन आएन, आज हामीले तिनका अगाडि त्यसरी हात फैलाएर आउनुहोस्, एक हुनुहोस्, मिल्नुहोस् भनेर अहिले भन्ने बेला आएको छैन। पार्टीले निर्णय गर्यो। मधेस बेस पोलिटिकल पार्टीहरू एक भएर जान सक्ने अवस्था छैन। राजनीतिमा असम्भव छैन अहिले तपाईँले नै भन्नुभएको। राउत र उपेन्द्र यादवको बिचमा सहकार्य हुन सक्छ। राजनीतिमा असम्भव छैन भनेर तपाईँले नै भन्नुभएको थियो। जे पनि सम्भव छ, तर अहिले तुरुन्तै हामीलाई आउनुहोस् एक भइहाल्नुहोस् भन्ने विचारमा छैनौँ। हाम्रो पार्टीको अहिले समीक्षाहरू हुन बाँकी छ। निर्वाचन परिणामको बारेमा विभिन्न जिल्लाहरूमा विभिन्न निर्वाचन क्षेत्र स्तरीय नै समीक्षात्मक बैठकहरू भइरहेका छन्। हामी विजित भयौँ भने कहाँ दोष रह्यो, पराजित रह्यौँ भने झन् कहाँ दोष रह्यो भन्ने तपाईँलाई खोज तलास भइरहेका छन्। त्यो समीक्षात्मक बैठकहरू सकिएला, पार्टी केन्द्रले विचार गर्ला, देशको राजनीतिक परिस्थिति परिवर्तन होला। अहिले नै हामीले फलानुलाई एक फलानुलाई विभिन्न त्यसरी भन्नेवाला छैनौँ। उपेन्द्र यादव कहाँ चुक्नु भयो यसपटकको निर्वाचनमा मलाई बताउनुहोस् त। यसपटकको निर्वाचनमा साँच्चै हो भन्ने हो भने एक प्रकारले अभिमन्यु जस्तै उहाँलाई फसाइयो। कसले फसायो?
कसले फसायो भन्ने कुरो भन्दा पनि एउटा वे पहिलेदेखि नै हैन उपेन्द्रजीको विरुद्ध उपेन्द्रजी धेरै ठुलो नेता उपेन्द्रजीलाई हराउन सकिएन भने भोलि अर्को उदय नै हुन सक्दैन त्यही भएर यसपटक उपेन्द्र यादवलाई रोकौं भनेर केही व्यक्तिहरू संगठित नै थिए केही दलहरू संगठित नै थिए जस्तो लाग्छ तिनीहरुको नाम भन्न सक्नु तपाई धेरै कति खोलौ मैले निर्वाचनको पूर्व सन्ध्यामा हेरे निर्वाचनको दिन लोसपा पार्टीको उम्मेदवार हर्दा बोल्यो हातै उठाइदियो चुनावै लड्न छोरे जस्तो थियो अर्थात् ती पार्टी पनि जयप्रकाश ठाकुर हजुर जयप्रकाश ठाकुरजी निर्वाचनको पूर्व सन्ध्यामा प्रचार प्रसार रोक्नुभयो निर्वाचनको दिनमा त उनका सबै मतहरू 81 डाइभर्ट भएर गइरहेका थिए अब यी कुराहरू पनि अलिअलि शंकास्पद छँदैछ पाँच दलले गठबन्धनको मत सिकेर आउला गयो यसो 72 को गणना गर्ने हो भने लोसपाको मत पनि लोसपालाई गएन सत्ता गठबन्धनका सबै दल आफ्नै सत्ता गठबन्धनका विरुद्ध मतदान गरे हामीले जस्तो देख्यौं त्यही भएर अब पराजित हुने अझै थुप्रै कारण होलान् तर एउटा कारण चाहिँ के थियो भने दुश्मन बढी पलियो उपेन्द्रको दुश्मन मधेसमा किन बढ्यो के कारणले बढ्यो कस्तो छ भने नि यसपटकको निर्वाचन ऋषिजी थुप्रै यस्ता सिट छन् जुन हामी पैसाका खातिर चुनाव हार्यौं यसपटक तपाईसँग पैसा थिएन त थिएन हामीसँग जसपासँग पैसा छैन जसपाका उम्मेदवारहरू प्राय केही व्यक्ति समृद्ध थिए होला न प्राय उम्मेदवारहरू कार्यकर्ता हुन् हाम्रा तर सीके राउतले मसँग भन्नुभएको छ हेर्नुस् अस्तिको अन्तर्वार्ता उपेन्द्र यादवलाई चुनाव जिताउनको लागि भनेर चाइनाबाट पैसाको बिटा आथे यो पाँचौं मिथ्या बोल्नुभयो तपाई त्यसो सीके राउतजी मा झुट्टा हो सार्वजनिक कार्यक्रममा त्यस्ता उच्च पदस्थ व्यक्ति बोल्नु भएन होला बोल्नु भएको छ जनता जान्न चाहन्छ पुष्टि गर्न लाउनुस् न जनता जान्न चाहन्छ चीनले पैसा दिएको होइन उपेन्द्र यादव हामीलाई कुनै विदेशको सहयोग चाहिएको छैन कुनै सहयोग चाहिएको छैन विदेशसँग बाहिर किन चर्चा हुन्छ त हामी नेपाली जनता मधेसी जनताको आस्थाको केन्द्र हौं त्यो आस्थाको भरमा तिनका बीच हामी साबित गर्छौं कुनै देश विदेशको नाम लिन चाहन्न कुनै देश विदेशको हामीलाई सहयोगै चाहिएको छैन स्वाभिमानी पार्टी हो स्वाभिमानी नेपाली तर विदेशीले लगानी गरे पार्टी हो गएन जस होइन पटक्कै होइन टिक्कै होइन एक पैसा होइन महामिथ्या कहाँबाट पैसा एक फुट्टी कोडी होइन हाम्रा उम्मेदवारहरू आफ्नै बलबुतामा चुनाव लडेका थिए र यसपटकको निर्वाचन लक्ष्मी र सरस्वतीको बीचमा भयो थुप्रै ठाउँमा लक्ष्मीले सरस्वती किनिदिन् मैले आफ्नै निर्वाचन क्षेत्रको कुरो गर्दैछु तपाईको क्षेत्रमा पैसा परेको भयो भएन कसैले पैसा प्रयोग गरे नि अन्य उम्मेदवारहरूले त धेरै नै गरे हैन अन्य उम्मेदवारहरूले धेरै नै गरे खर्च गर्नुभयो गरे त त्यत्रो र्याली त्यत्रो जुलुस गरे त तर जनता समाजवादी पनि भोट किन्नुभयो अब त्यस्तो म उहाँ जस्तै मिथ्या कुरा भन्दिन मैले पुष्टि प्रमाण पेश नगर्न सक्ने कुराहरु मैले भन्न सक्दिन हैन भोट किनेको मैले मसँग प्रमाण छैन म बोलिन जे छ धक फुलाएर बोल्ने मान्छेको नाम मनिष सुमन हो तर जनमत पार्टीका नेताहरूको भनाइ के छ भन्दाखेरि उपेन्द्र यादवको छोराले रातारात पैसा बाँड्यो चुनावमा फेरि मिथ्या किन कहाँबाट तपाई आज म अन्तर्वार्तामा नआएको भए भ्रम तपाई फैलाउनु हुन्थ्यो जस्तो छ कहाँबाट पैसा ल्याउँछन् उपेन्द्र यादवजीको साधकी प्रति साँच्चै सबै मधेसीको अरुवान्वित छ उपेन्द्र यादवजी सरल नेता है उपेन्द्र यादव महासहज सरल समाजवादी नेता राम्रो नेता हो उपेन्द्र यादवजीलाई तपाईले व्यक्तिगत चिन्नुहुन्छ उपेन्द्र यादव राम्रो नेता हो थाहा छ उपेन्द्र यादवजी आफ्नो खाना आफै पकाउनुहुन्छ आफ्नो लुगा आफै धुनुहुन्छ एउटा सानो अपार्टमेन्टमा बस्नुहुन्छ उपेन्द्र यादवजीले चढ्ने सवारी साधन पनि जनता समाजवादी पार्टीले उहाँलाई सुविधा दिएको छ उहाँसँग कुनै निजी सवारी साधन छैन त्यस्ता एकजना व्यक्ति यसरी खर्चिलो बनाइदिनुहुन्छ यसरी तपाई नवसामन्तहरुसँग गाँस दिनुहुन्छ पुष्टि प्रमाण छैन उपेन्द्र यादव इमानदार नेता हो त छातीमा हात राखेर एकदम छातीमा हात राखेर भन्छु उहाँ इमानदार नेता हो यो देशलाई माया गर्ने मधेसलाई माया गर्ने माग र मुद्दाप्रति दृढ निश्चयी भएको एकजना इमानदार नेता राष्ट्रवादी नेता हो उपेन्द्र यादव एकदम राष्ट्रवादी नेता हो देशप्रति माया छ एकदम देशप्रति माया भएको नेता हो हैन तपाईले यति धेरै चाकडी गर्नु भएको छ उपेन्द्र यादवको पदको लागि है गजब छ ऋषिजी सत्य बेला तपाई कटाक्ष गर्नुहुन्थ्यो सत्य बोल्न लगाउनुहुन्छ राजेन्द्र महतोको साथमा हुँदाखेरि तपाईले भन्नु भएको थियो उपेन्द्र यादवले मधेस जे गलत थियो जसरी काम गर्नुभयो त्यो गलत गर्नु म आज पनि दोहोर्याउँछु तपाईले बिर्सिनु भयो होला त्यो सन्दर्भ एक त तपाईको एउटा दोष के छ भने नि तपाई बोल्न लगाउनुहुन्छ र सत्य कुरो ठीक कुरो बोलिसकेपछि त्यसलाई चाकडी भन्ने अपशब्द प्रयोग गर्नुहुन्छ
कृपया फिर्ता लिइदिनुहोस्। जे सत्य छ मैले त्यही दोहोऱ्याएँ। मैले भनेको कुरोभन्दा पृथक कुरो छ उपेन्द्र यादवजीको जीवनशैली भने तपाईसँग क्यामेरा छ, तपाईँ आफै एकदम खोजपूर्ण पत्रकार हो, गएर उनको जीवनशैली, उनी आफ्नो लुगा आफै धुन्छन्, उनी आफ्नो खाना आफै पकाउँछन्, उनी समाजवादी नेता हुन्, विचारप्रति दृढ हुन्, उनी तपाईँलाई देशलाई माया गर्ने नेता हुन्। यी कुराहरूभन्दा पृथक हुन्छ भने ल मलाई फेरि आएर भन्नु होला। होइन सुन्नुहोस् न, जहाँसम्म तपाईँले राजेन्द्र महतोजीसँग हुँदा उपेन्द्र यादवजी आज पनि म भन्छु 30 दलीय गठबन्धन थियो। 30 दलीय गठबन्धनले धेरै पहिलाको कुरा हो, स्थानीय निकायभन्दा 2074 सालको हो। तपाईँले सन्दर्भ मात्र भन्नु भएन, म सन्दर्भै दोहोऱ्याउँछु नि। त्यो 30 दलीय आन्दोलन चलिरहेको थियो। 30 दलीय आन्दोलनले स्थानीय निकायको निर्वाचन बहिष्कार गरेको थियो। एक दिन उपेन्द्रजी मात्रले बाँकी 29 दललाई थाती राखेर एक्लै निर्वाचनमा जाने निर्णय गर्नुभएको थियो। त्यतिखेर 29 दलमध्येका सदस्य दलहरूले उनीप्रति रोष प्रकट गर्नु स्वाभाविक थियो। हामीले पनि गरेका थियौँ। 73 सालको कुरा हो, एकदम सन्दर्भ कोट्याउनु। मलाई थाहा छ त्यतिखेर जे भनेको थिए आज पनि भन्छु। त्यतिखेर तपाईँले उपेन्द्र यादवको आलोचना गरेकै थिए। 29 दलीय मध्ये 29 दलको निर्णयलाई थाती राखेर एक्लो निर्णय गर्नुहुन्न थियो, सँगै जानु पर्थ्यो। 30 दलमै सँगै आन्दोलन गरेको भएर उनको निर्णय पनि सङ्गठित हुनु पर्थ्यो, एक्लो निर्णय हुनुहुन्न थियो। बरु दलको बैठकमा बृहत विचार प्रस्तुत गर्ने र त्यो विचार प्रस्तुत गर्दा जे निर्णय भएको छ त्यसलाई सबैले स्वीकार गर्ने। प्रचण्ड र उपेन्द्र यादवको बिचको सम्बन्ध राम्रो छ, तपाईँलाई थाहा होला नि। मैले भनिसकेँ, उपेन्द्रजीको मात्र होइन, जनता समाजवादी पार्टीकै देशमा सबै समकालीन राजनीतिसँग हाम्रो समान सम्बन्ध छ, राम्रो सम्बन्ध छ। अब तर सबै पार्टीले साथ दिने नदिने, प्रचण्डलाई प्रधानमन्त्री बनाउन जसपाले साथ दिने नदिने, कुनै व्यक्तिलाई राजनीति होइन, कुनै व्यक्तिको साथ विरोधमा छैन जनता समाजवादी पार्टी। मैले पुनः दोहोऱ्याएँ, जनता समाजवादी पार्टीको माग र मुद्दाप्रति जो सामिप्य देखिन्छ हामी तिनका साथ छौँ। कुनै व्यक्तिको मुख अनुहार देखेर, विगत देखेर, भविष्य देखेर, त्यसका कुण्डली देखेर हामी तिनका साथ समर्थन दिनेवाला छैनौँ। हाम्रो माग र मुद्दाप्रति जो सत्ता बनाउने अगुवाले हाम्रो माग र मुद्दाप्रति सामिप्यता देखाउँछ, समर्थन जनाउँछ, हामी तिनीसँग छौँ। थ्याङ्क यू सो मच। मध्य प्रदेशको मुख्यमन्त्री बन्नुहोस्, मेरो तपाईँलाई शुभकामना छ। तपाईँको मुखमा घिउ सक्कर, तर पार्टीले जे जिम्मेवारी दिन्छ त्यो लिन तयार। हस्त नमस्कार। मौकाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। NIC Asia presents जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाय LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। केबी सैम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान। राष्ट्रको सान किसान, लिकेजको नो टेन्सन। म्याङ्गो अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोटल। कस्तो र भरपर्दो सेवाको लागि, सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल। जीवन बिमा गरौँ नेपाल लाइफ इन्स्योरेन्स, किनकि जीवन अमूल्य छ। नबिल ब्याङ्क सँगै अघि। परम्परा आयुर्वेदिक औषधालय, नयाँ बानेश्वर, काठमाडौँ। त्यसैले त गर्व गरेर दोहोऱ्याउन मन लाग्छ। आइएमई गरौँ।